पार्टीहरू नेकपा माओवादी केन्द्र, नेकपा मसाल एकीकृत केन्द्र, दुईटा पार्टीको बीचमा भर्खरै हामी दुई पार्टीको तर्फबाट हस्ताक्षर गरेर त्यो वक्तव्य यहाँहरुको अगाडि सुनाइसकेपछि अब हामी दुईटा पार्टी रहेनौं, हामी एउटै एकीकृत नेकपा माओवादी केन्द्र भयौं। नेकपा माओवादी केन्द्रको यो समारोहका अध्यक्ष कमरेड, हाम्रो पार्टीका स्थायी समितिका सबै र केन्द्रीय समितिका सहयोगका कमरेडहरू, भर्खरै एकीकृत हुनुभएका अन्य सबै कमरेडहरू र यो समारोहमा एकीकरण समारोहमा उपस्थित देशका विभिन्न जिल्ला र भागबाट आउनुभएका सम्पूर्ण कमरेडहरूलाई म एकीकृत नेकपा माओवादी केन्द्रको तर्फबाट त्यसको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई एकचोटि फेरि हार्दिक बधाई सहित क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। र म आज यो एकीकरण प्रक्रियामा सहभागी सम्पूर्ण कमरेडहरू, खास गरी मसालसँग सम्बन्धित कमरेडहरू जो आज एकीकृत हुनुभएको छ, उहाँहरूलाई विशेष रूपले बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। इतिहास बडो विचित्रसँग अगाडि बढ्छ, त्यो मानिसले चाहेको जस्तै गरी मानिसको मनोगत इच्छा जस्तो गरी अगाडि बढ्दो रहेनछ। त्यो विज्ञानको नियम अनुसार वस्तुगत र आत्मगत शक्ति सन्तुलनको एउटा प्रक्रिया हुँदै अगाडि बढ्दो रहेछ। म के महसुस गर्छु भने आज हामी जुन एकताको कुरा गरेका छौं, हामी सबै र म समेत हामी सबै एउटै स्कुलबाट मूलभूत रूपमा अगाडि आएका कमरेडहरू हौं। हिजो 2019 सालमा पार्टी विभाजित भएपछि र पार्टी जिल्ला जिल्लामा इलाका इलाकामा टुक्रिएर बसेपछि त्यसलाई फेरि पुनर्निर्माण गर्ने एउटा ठूलो पहल कदमी अगाडि आयो। एउटा धाराको नेतृत्व गर्दै कमरेड पुष्पलालले, अर्को धाराको नेतृत्व गर्दै कमरेड मोहन विक्रम सिंह र कमरेड निर्मल लामाहरूले र अर्को एउटा झापा विद्रोह भन्दै त्यसको नेतृत्व गर्दै माधव नेपालजीहरूबाट पार्टीलाई पुनर्गठन गर्ने केन्द्रीय रूपमा भन्ने त्यो प्रयास भयो र धेरै पार्टी विभाजन र एकताको श्रृङ्खला हुँदै नेपालको कम्युनिस्ट आन्दोलन आजको दिनमा आइपुगेको छ। मलाई आजको यो कार्यक्रममा सहभागी हुँदा र लोकेन्द्रजीले नेतृत्व गरेको समूहसँग हामी हस्ताक्षर गर्दै गर्दा मैले चौथो महाधिवेशन कालको सम्झना ताजा भएर आएको छ। स्कुलको हिसाबले हामी कुन स्कुलबाट आयौं भनेर भन्दा हामी मूलभूत रूपमा एउटै स्कुलका हामी विद्यार्थीहरू हौं। हामी एउटै स्कुलको विद्यार्थी भएको नाताले मलाई लाग्छ हाम्रो यो एकता कुनै कार्यनैतिक र कूटनैतिक खालको एकता होइन, यो विचारधारात्मक एकता हो र यो दिगो जानेछ र यसले देशमा एउटा बलियो सन्देश दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मैले यो कुन प्रसङ्गमा भने हामी एउटा ठूलो सपना देखेर नेपालमा कम्युनिस्ट आन्दोलनप्रति जनताको निकै ठूलो भरोसा छ, विश्वास छ। हामी एउटा नयाँ परिस्थितिमा समावेशी लोकतन्त्र सहितको संविधान बनाएर देश निर्माणको अभियानतिर अगाडि बढ्दैछौँ भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भएर हामीले प्रस्तावित गरेर तत्कालीन रूपमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको पनि एकता भएको थियो। हामी क्रान्तिकारी कम्युनिस्टहरूले त त्यसलाई इमानदारीतापूर्वक देशमा कम्युनिस्ट आन्दोलन बलियो होस्, जनतामा विकास र समृद्धिको नयाँ युगको प्रारूपवाद गर्न सकियोस् र हामीले वर्षौंसम्म समाजवादको एउटा नयाँ यात्रातिर देशलाई डोर्याउन सकियोस् भनेर गरेका थियौँ। तर अर्को पक्ष र त्यसको नेतृत्व मुख्यतः
उसले त्यो एकतालाई एउटा विचारधारात्मक र राजनीतिक एकताको रूपमा होइन, सत्तामा पुग्ने भर्याङको रूपमा मात्रै प्रयोग गर्दा त्यो निकै ठुलो धोका र विश्वासघातमा परिणत भयो र हामी फेरि एकचोटि नयाँ सिराबाट विचारधारात्मक राजनीतिक ढङ्गले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने नयाँ ऐतिहासिक आवश्यकताको बिन्दुमा आइपुग्यौँ। यद्यपि त्यो एकता गर्दा हामीले पक्कै पनि मार्क्सवादका मूलभूत सिद्धान्तहरूलाई, राजनैतिक मुद्दाहरूलाई, इतिहासको मूल्याङ्कनलाई ठिक ढङ्गले नै गरेका थियौँ। तर अघि यहाँ दिलारामजीले भने जस्तै नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। विश्वमा ठुल्ठुला क्रान्ति सम्पन्न हुने क्रममा पनि नेतृत्वको धेरै ठुलो भूमिका छ। विचार निर्माणमा मार्क्स एङ्गल्सले खेलेको भूमिका, या रुसी क्रान्तिमा लेनिनले खेलेको भूमिका, या चिनिया क्रान्तिमा माओ सेतुङले खेलेको भूमिका, एकातिर एउटा ठुलो वैचारिक निष्ठा र आदर्शको साथ जनता र पार्टी पङ्क्तिको सामूहिक विवेकको केन्द्रित अभिव्यक्तिको रूपमा ती नेताहरूले प्रतिनिधित्व गरेर इतिहासलाई र विश्वलाई नै तरङ्गित पार्दै ठुल्ठुला क्रान्तिहरू सम्पन्न भए। 20औं शताब्दीको हामी पुरै अवधि हेर्यो भने अर्कोतिर हामी ठुल्ठुला प्रतिक्रान्तिमा पनि नेताहरूले प्रतिक्रान्तिकारी भूमिका खेलेको नकारात्मक पक्ष पनि तपाईँ हामीले देख्यौँ। रुसमा बोरिस येल्सिनदेखि ब्रेजनेभसम्म या चाहिँ अरू थुप्रै, चेउसेस्कोदेखि अरू थुप्रै त्यस्ता प्रतिक्रान्तिकारीमा बदलिएका नेताहरू, त्यसका कारणले जनताका सपना चकनाचुर भएका, क्रान्तिका सपना चकनाचुर भएको इतिहास, प्रतिक्रान्तिको भयानक इतिहास पनि हामीले देख्यौँ। र हामी 21औं शताब्दीको यो अहिलेको चरणमा हामी विश्व इतिहासका र नेपालकै कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनका इतिहासका पनि सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्दै हामीले फेरि समाजवादको नयाँ बाटोको खोजी गर्नु छ। हामी त्यसमा केन्द्रित छौँ। कमरेडहरू, तपाईँहरू आज एउटा नयाँ आशा, नयाँ भरोसा बोकेर देशका विभिन्न भागबाट यो एकीकरण प्रक्रियामा सहभागी हुने र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र समाजवाद निर्माणको दिशामा अगाडि जाने भनेर आउनु भएको छ। म तपाईहरुको उत्साहलाई म हृदयदेखि अभिवादन गर्न चाहन्छु। तपाईहरुको विश्वासलाई म विशेष रूपले सम्मान गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अहिले पनि देशमा प्रतिक्रान्तिका षड्यन्त्रहरू चलिरहेकै छन्। अहिले पनि दुईटा विचार, दुईटा वर्ग, दुईटा प्रवृत्ति, दुईटा राजनीतिक धारको बीचमा एउटा ठूलो ध्रुवीकरण देखा परिरहेको छ। एकातिर लामो संघर्ष र बलिदानबाट प्राप्त समावेशी लोकतन्त्र सहितको गणतन्त्रलाई उल्ट्याउने कहीं न कहीं षड्यन्त्र भइरहेकै छ। ती सबै तत्त्वहरू जो हिजो आन्दोलन, युद्ध र आन्दोलनको बीचबाट परास्त भएका सामन्ती तत्त्वहरू अनि राष्ट्रिय स्वाधीनताका विरुद्ध, राष्ट्रिय स्वतन्त्रताका विरुद्ध गतिविधि गर्ने दलालहरू र त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक दल एकातिर छन्। तिनले प्रतिक्रान्ति र प्रतिगमनको प्रतिनिधित्व गरिरहेका छन् भने अर्कोतिर सबै परिवर्तनका पक्षधर, क्रान्तिका पक्षधर, क्रान्तिकारीहरू, देशभक्तहरू, वामपन्थीहरू, त्यस खालका सबै शक्तिहरू र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै फेरि यो परिवर्तनको रक्षा गर्दै अझ अगाडि जाने दृढताको साथ फेरि मोर्चाबद्ध हुँदैछन्। गत साल पुस 5 गतेबाट नेपालमा प्रतिगमन र प्रतिक्रान्तिको एउटा डरलाग्दो षड्यन्त्र अगाडि आयो। तपाईँ हामी सबै
त्यसका साक्षी छौँ, इतिहासका साक्षी छौँ हामी। हामीले त्यो देख्यौँ। संविधान, लोकतन्त्र र त्यसका मूलभूत मान्यताहरूलाई लत्याउँदै संविधान खारेज गर्ने, यो परिवर्तनलाई उल्ट्याउने मनसायको साथ बडो निर्ममतापूर्वक प्रतिगामी कदम चालियो। तपाईहरुले सायद नोट गर्नुभएको होला, सुन्नुभएको होला। त्यो प्रतिगामी र विघटनको घटना गर्ने बेलामा भनियो के भने पार्टी भित्र अन्तर संघर्ष चर्किएको हुनाले प्रतिनिधि सभा विघटन गरेको भन्ने जस्ता तर्क, बडो अनौठो तर्कहरू हामीले सुन्यौं। र त्यति बेला पनि ध्रुवीकरणको एउटा स्थिति थियो र देशका सबै ती शक्तिहरू जो संविधानको लोकतान्त्रिक मान्यताको रक्षा गर्न चाहन्थे, जो राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण चाहन्थे, जो गणतन्त्रको रक्षा र सुदृढीकरण चाहन्थे, ती सबै एकातिर र यसलाई उल्ट्याउन चाहने अर्कातिर भएर निकै ठुलो सङ्घर्ष चल्यो। तपाई हामी सबैले देख्यौं। मैले त्यति बेला सार्वजनिक समारोहमा जनताको बीचमा उभिएर भनेको थिएँ, प्रतिगमन र प्रतिक्रान्ति गर्ने सपना षड्यन्त्रकारी प्रतिक्रियावादले देखेका छन्, त्यसलाई पूरा हुन दिइने छैन। जरुरी पर्यो भने हामी फेरि एउटा ठुलो क्रान्तिकारी लडाई लड्न तयार छौं, तर नेपाली जनताले रगत बगाएर ल्याएको परिवर्तन उल्टिन दिने छैनौं। हामीले बडो स्पष्टसँग त्यो कुरा राख्यौं। खुसीको कुरा हो, यो देशका सबै देशभक्तहरू, सबै राम्रो ब्रेन दिमाग भएका बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा काम गर्ने नागरिक आन्दोलनका, न्याय क्षेत्रका होस् या पत्रकार, बुद्धिजीवी, अरू सबैको पनि त्यसमा साथ सहयोग रह्यो प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध। निकै ठुलो सेटिङको कुरा थियो, त्यो सेटिङ भत्कियो। जनताको सेटिङको अगाडि प्रतिक्रियावादी सेटिङको केही चल्दैन भन्ने कुरा फेरि प्रमाणित भयो र हामी प्रतिनिधि सभा पुनर्स्थापना हुँदै अगाडि बढ्ने क्रममा फेरि अर्को षड्यन्त्र अन्तर्गत फेरि प्रतिनिधि सभा विघटन गरियो। रातको अँध्यारोमा 12 बजेपछि, तपाईहरुलाई थाहा छ, 2 बजेतिर फेरि विघटन गरेर फेरि चुनावको घोषणा भनेर गरियो। तुरुन्तै हामीले गठबन्धन बनाउन पहल गर्यौं। धेरै ठुलो मेहनतपछि गठबन्धन बन्यो र ती षड्यन्त्रहरूलाई फेरि एकचोटि परास्त गरियो। मैले यति कुरा किन भन्न खोजेको छु भने अहिले पनि हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका, जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। हामीले पुरै मेहनतको साथ अगाडि जानु छ र त्यसको निम्ति कम्युनिस्टहरूको बीचको एकता सबभन्दा ठुलो कुरा हो। इमानदार कम्युनिस्ट क्रान्तिकारीहरूको बीचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ, खेल्नु पर्दछ र त्यसको नेतृत्व अन्तर्गत सबै देशभक्त, वामपन्थी, प्रगतिशील सबै जनवादी शक्तिहरूलाई हामीले गोलबन्द गर्न सक्नु पर्दछ र मात्रै प्रतिक्रान्तिको आँधी या हुरीलाई रोक्न सकिन्छ र क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ। मलाई के विश्वास छ भने आज यो हलमा जसरी एउटा बलियो सन्देश दिने नाताले मलाई के लाग्छ भने हुन त अवसरवादीहरू अहिले गाउँमा केही मान्छेको शिला खोज्दै हिँड्ने गरेका छन्। तपाईहरुले देख्नुभयो होला, पार्टी प्रवेशका नाममा भन्दै गाउँतिर शिला खोज्दै। म अहिले धेरै त भन्दिनँ यो मिटिङमा, तर सुनारको 100 चोट, लोहारको 1 चोट भने जस्तो आज हामीले लोहारको चोट हाल्यौं। यो हलबाट, यो एकीकरण प्रक्रियाबाट कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई विघटन र विसर्जन गर्न चाहने अवसरवादी, विदेशी प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गर्ने
तत्त्वहरूलाई एउटा चुनौती यो हलबाट हामी दिन चाहन्छौँ। तिनीहरूको षड्यन्त्र चल्ने छैन। नेपाली जनता, नेपालका क्रान्तिकारी कम्युनिस्टहरू सचेत छन् र सबै खाले चुनौतीको सामना गर्न तयार छन्। यो सन्देश यहाँबाट आज देशभरि र विश्वभरि प्रवाहित भएको छ। र म के भन्न चाहन्छु भने हो, हिजो एमालेसँग गरिएको एकता हाम्रो चाहना हुँदाहुँदै पनि सही विचार, राजनीति, संगठनात्मक विधि अनुसार त्यो अगाडि बढोस् भन्ने चाहना हुँदाहुँदै पनि विविध शक्तिहरू मिलेर त्यसलाई सफल हुन दिएनन्। म त्यतापट्टि अहिले बढी जान चाहन्न, तर हामी क्रान्तिकारी कम्युनिस्टहरूको एकताको आवश्यकतालाई, त्यसको झन्डालाई अहिले पनि उँचो राख्न चाहन्छौँ। हामी राष्ट्रिय एकताको झन्डालाई उँचो राख्न चाहन्छौँ। हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको एकताको झन्डालाई उँचो राख्न चाहन्छौँ। मलाई लाग्छ केही समयपछि नै यो कुरा बडो स्पष्ट हुनेछ कि को विजयी हुने हो, को होइन भन्ने कुरा केही समयपछि नै थाहा हुनेछ। मैले पार्लियामेन्टमा या प्रतिनिधि सभामा माओवादी क्रान्तिकारीहरू या कम्युनिस्ट क्रान्तिकारीहरूलाई हल्का रूपले नहेरियोस् भनेको थिएँ। तपाईँहरूले सम्झिनु भएको होला। आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको थिएँ। के भयो? आगोसँग खेल्दा बालुवाटारबाट बालकोट भयो, 6वटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन् उनीहरू। त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैछ, त्यो नेपाली जनताले देखाउनेछन्। त्यसकारण म सबै कमरेडहरूलाई गम्भीरतापूर्वक संगठनलाई सुदृढ गर्न, विस्तार गर्न, जनताको घर दैलोमा जान, हिजो युद्ध र आन्दोलनको बेलामा हामीलाई साथ दिएका हाम्रा तमाम महान शहीदहरूका आदरणीय परिवारसँग, बेपत्ता योद्धाका परिवारहरूसँग, घाइते अपाङ्ग र उनका परिवारहरूसँग, हिजो आन्दोलनमा हामीलाई सहयोग गर्ने आम जनताको घर घरमा पुगेर हामीले संगठन विस्तार गर्ने, गतकालमा हामीबाट केही त्रुटि भएका छन् भने त्यो आत्मसमीक्षा गर्ने, जनतासँग हामीबाट केही भुल भयो हामी सच्याउँछौँ भनेर जनतालाई भरोसा दिलाइयो भने मलाई लाग्छ एकचोटि फेरि नेपाल र नेपाली जनताले हामीलाई भरोसा गर्नेछन्, विश्वास गर्नेछन्। हामी जित्नेछौँ र नेपाललाई समाजवादको नयाँ युगतिर डोर्याउनेछौँ। कमरेडहरू र मित्रहरू, अहिले हामी 5 दलीय गठबन्धन बनाएर प्रतिगमन र प्रतिक्रान्तिका विरुद्धको सङ्घर्षमा विजयी भएका छौँ। आज हामी जो एकीकरण गरेका छौँ, म के पनि आज यो मञ्चबाट भन्न चाहन्छु भने कुनै गठबन्धनका पार्टी र नेतासँग हाम्रो कसैसँग कुनै बैरभाव छैन, बरु त्यो गठबन्धनलाई बलियो बनाएर लानुपर्छ भन्ने हाम्रो विश्वास छ र हाम्रो तर्फबाट त्यसको निम्ति लगातार प्रयास भएको छ, रहिरहनेछ। हाम्रो आजको यो एकीकरण कार्यक्रमले गठबन्धनमा रहेका कुनै पनि पार्टी, नेता या संस्थालाई कुनै नकारात्मक असर पर्ने छैन भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। म के कुरा पनि जानकारी गराउन चाहन्छु भने धेरै समयपछि किनकि एक जमानामा कमरेड मोहन विक्रम सिंह मेरो पनि आदर्श हुनुहुन्थ्यो। उहाँको स्कुलिङ, कमरेड निर्मल लामाको स्कुलिङबाट हुर्केकै मान्छे हौँ हामी। र धेरै वर्षपछि बडो सुखद भन्नुपर्छ यो परिघटना, कमरेड मोहन विक्रम लगायतका नेताहरूसँग मेरो असाध्य सकारात्मक संवाद, छलफल र कता पुरानो भावनात्मक सम्बन्ध पनि पुनर्जीवित हुन खोजेको छ। र म यो पनि जानकारी गराउन उचितै हुन्छ भन्ने ठान्छु। केही समय पहिले मात्रै मैले कमरेड मोहन विक्रम सिंह लगायत
मसालको नेतृत्व गर्ने साथीहरूलाई अब नयाँ स्थिति बन्यो, देशको पनि कम्युनिस्ट आन्दोलनको पनि। तपाईँ हिजो पनि हाम्रो अभिभावकै हो, अहिले पनि तपाईँले अभिभावककै भूमिका खेलौँ र हामी सबै एकै ठाउँ केन्द्रित हौँ भनेर मैले प्रस्तावित गरेको छु। र कमरेड मोहन विक्रमले ल सकारात्मक छलफल गर्ने भनेर सकारात्मक उत्तर दिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तर फेरि सँगसँगै लोकेन्द्रजीले भनेको कुरामा म पनि एउटा चाहिँ भुक्तभोगी हो भन्ने कुरा र हामी सबै यहाँ नारायण काजी श्रेष्ठदेखि हामी सबै पनि एउटा भुक्तभोगी हौँ भन्ने कुरा पनि हो। किनभने मार्क्सवादलाई हामीले गतिमा, परिवर्तनको प्रवाहमा एउटा विज्ञानको रूपमा आत्मसात गर्ने कि एउटा धर्मशास्त्रको रूपमा, जड वस्तुको रूपमा भन्ने एउटा ठुलो सवाल यहाँ छ। पुरानो पिढीका हाम्रा कयौं साथीहरूले मार्क्सवादलाई गति, परिवर्तनको प्रवाहमा बुझ्नुको सट्टा एउटा जड वस्तुको रूपमा बुझ्दा धेरै ठुलो समस्या भएको छ। र मैले के भन्ने गरेको छु भने जो जहाँनिर बिउजिन्छ त्यो त्यहीबाट उठेर हिँड्ने हो। नबिउजेसम्म त मान्छेहरू सुति नै लाग्छ। अब मैले यो भन्दाखेरि फेरि घमण्ड गरेर नभन्नु होला, म अलि पहिल्यै बिउजेछु र म बाटो लागेँ। क्रमशः बिउजिँदै जाने क्रम भएर आज लोकेन्द्रजीहरू र तपाईँहरू बिउजिनु भएर फेरि लामबद्ध हुनुभयो मोर्चामा। मलाई लाग्छ गर्दै जाँदा अन्तिममा हाम्रो मोहनजी लगायत सबै साथीहरू पनि बिउजिनु हुनेछ र हामी एउटै मोर्चामा, एउटै केन्द्रमा हुनेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसकारण आजको यो कार्यक्रममा धेरै टाढा टाढाबाट बडो दुःखको साथ आउनु भएको छ। हामी पार्टीको राष्ट्रिय सम्मेलनको सङ्घारमा छौँ। समयको असाध्य धेरै दबाब छ। हामी अहिले नै फेरि स्थायी समितिको बैठक बस्नु छ, सम्मेलनको अरू तयारी पनि गर्नु छ। त्यसकारण मैले यहाँ धेरै भन्न र धेरै सैद्धान्तिक व्याख्या गर्न पनि सम्भव भइराखेको छैन। मलाई एउटा कुरा के भन्न मन लागेको छ भने तपाईँहरू आज एकीकरण प्रक्रियामा सामेल हुनुभएका पूर्व मसालका कार्यकर्ता र नेताप्रति हाम्रो एउटा भरोसा हुन्छ कि माओवादी केन्द्रमा के भरोसा हुन्छ भने तपाईँहरू अलि अनुशासित हुनुहुन्छ, अलि मेहनती हुनुहुन्छ, दुःख कष्ट गर्न सक्ने स्कुल हो तपाईँहरूको भन्ने हाम्रो भरोसा छ। तपाईँहरूसँग एकीकरणको कुरा गर्दै गर्दा अलि माओवादी केन्द्रभित्र कहिलेकाहीँ अलि चाहिँ यो सत्ताको नजिक पुगेपछि अलिअलि बेला बेलामा कमी कमजोरी फोहोर मैला लाग्ने गरेको छ। तपाईँहरू आएपछि त्यो सफाई अभियानमा नै मद्दतै पुग्छ भन्ने मेरो विश्वास छ। र तपाईँहरूले एउटा उदाहरण क्रान्तिकारी कस्तो हुनुपर्छ भन्ने कुराको फेरि स्थापित गर्न, यद्यपि हामी माओवादी केन्द्रमा त्यसैमा छलफलमा छौँ। यो पार्टीलाई क्रान्तिकारी पार्टीकै रूपमा, मार्क्सवादलाई विज्ञानकै रूपमा विकसित गर्ने, परिमार्जित गर्ने र समाजवादी क्रान्तिको एउटा नयाँ बाटोतिर अग्रसर हुने कुरामा हामी कमिटेड भएर लागेका छौँ। तपाईँहरूले देख्नुभयो माओवादी केन्द्रको हिजोको, अब एकीकरण हुनुभन्दा पहिलाकोमा हामीले वडा सम्मेलनदेखि, सदस्यता नवीकरणदेखि वडा सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन 10 वटा हुँदै अहिले अब हामी राष्ट्रिय सम्मेलनमा जुटेका छौँ र झन्डै 8 लाख पार्टी सदस्य सङ्गठित रूपमा आएको अवस्था छ। अब तपाईँहरू थपिँदा यो अब अर्थमेटिक मात्रै हुँदैन, अङ्कगणित जस्तो हुँदैन। तपाईँहरू थपिएको ज्यामिति जस्तो हुन्छ, ज्योमेट्री गुणात्मक ढङ्गले वृद्धि हुन्छ र त्यो अब 10 लाख हुँदै अगाडि बढ्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो ठाउँबाट सङ्गठन विस्तार गर्न, सुदृढ गर्न भूमिका खेल्नुहोस्। हामी माओवादी केन्द्र, यसै पनि माओवादी केन्द्र भनेको विभिन्न क्रान्तिकारी कम्युनिस्टहरूको एकता र ध्रुवीकरणको प्रक्रियाबाट अगाडि बढेको केन्द्र हो। त्यो एउटा जड, एउटा कुनै परम्परागत चाहिँ तपाईँको
अन्धविश्वासमा चलेको पार्टी होइन। गति परिवर्तनको प्रवाहमा ठुल्ठुला क्रान्तिकारी फड्को हान्दै निरन्तरतामा क्रम भङ्ग गर्दै ठुल्ठुला पीडा र क्षति नजिकबाट बिहोर्दै चाहिँ अगाडि बढेको पार्टी हो। आज तपाईहरु यहाँ एकीकृत हुनुभएको छ। मलाई विश्वास छ तपाईहरुले त्यही निरन्तरतामा क्रम भङ्ग गर्ने, महाविपत्तिहरूको सामना गर्ने र समाजवादी क्रान्तिलाई सफल पार्नको लागि जस्तोसुकै त्याग बलिदान गर्न पनि तयार हुने एउटा फौज आज सामेल भएको मैले ठानेको छु। तपाईहरुलाई फेरि एकचोटि सलाम भन्दै बिदा हुन्छु। धन्यवाद।